अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। बैंकिङ पार्टनर मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। स्पोन्सर्ड बाई मेरिना इनप्लेक्स। Designing your dreams since 1983. Marina Impex. सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेरियल एजुकेसन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता.Ln Ghimire Arthasansar.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। यस कार्यक्रममा हामी यहाँहरूले नै विभिन्न माध्यमबाट राख्नुभएका कानुन सम्बन्धी जिज्ञासा र यहाँहरूलाई कानुन सम्बन्धी परेका समस्याहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साता यहाँहरूले राख्नुभएका जिज्ञासाहरूतर्फ। पहिलो प्रश्न छ, सर बहुविवाहको मुद्दा फिर्ता हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। अब यहाँहरूले चाहिँ सामान्यतया अदालतमा दुई प्रकारका मुद्दाहरू पर्छन् भनेर बुझ्नुपर्छ। विधिशास्त्र अनुसार चाहिँ एउटा देवानी प्रकृतिका मुद्दाहरू, व्यक्तिगत विवादका मुद्दाहरू, अर्को चाहिँ फौजदारी मुद्दाहरू। व्यक्तिगत प्रकृतिका मुद्दाहरूले समाजलाई धेरै असर गर्दैन र अर्को चाहिँ फौजदारी मुद्दाहरूले चाहिँ समाजलाई पनि असर गर्छ। त्यो अवस्थामा त्यसलाई रोक्नलाई चाहिँ सरकारले पनि प्रयास गर्छ। अब यो बहुविवाह मुद्दा चाहिँ फौजदारी प्रकृतिको मुद्दा हो। यसलाई चाहिँ अपराध संहिताले अपराध मानेको छ। अब अपराध संहिताले अपराध मानेका मुद्दाहरू जुन चाहिँ सरकारवादी भएर चल्छ, प्रहरीमा जाहेरी दिइन्छ, प्रहरीले अनुसन्धान गर्छ र प्रहरीले चाहिँ सरकारी वकिल कार्यालयमा त्यो अनुसन्धान प्रतिवेदन पेश गर्छ। सरकारी वकिल कार्यालयले चाहिँ त्यो विषयमा अभियोग पत्र तयार गरेर जिल्ला अदालतमा मुद्दा पेश गर्छ। बहुविवाह त्यो प्रकृतिको मुद्दा भएको हुनाले यसलाई चाहिँ कसैले चाहेर फिर्ता लिन सकिँदैन। केही प्रकृतिका मुद्दाहरू सरकारले फिर्ता लिन सक्छ, तर व्यक्तिलाई असर परिरहेको यो बहुविवाह मुद्दा चाहिँ सरकारले फिर्ता लिँदैन। राजनीतिक प्रकृतिका अर्थात् राजनीतिक विषयका मुद्दाहरू चाहिँ फिर्ता लिन सक्ने भनेर, जस्तो अस्ति भर्खरै सरकारले चाहिँ एउटा अध्यादेश ल्याएको छ। यो मुलुकी अपराध संहितालाई संशोधन गर्ने गरी एउटा नेगेटिभ लिस्टमा रहेका मुद्दाहरूको बारेमा चाहिँ भर्खरै अध्यादेश ल्याएको छ। सरकारले चाहेमा केही मुद्दाहरू फिर्ता लिन सक्छ, तर बहुविवाहको मुद्दाहरू चाहिँ सामान्यतया फिर्ता लिन मिल्दैन। र यो व्यक्तिले चलाउने मुद्दा होइन। व्यक्तिले चलाउने, व्यक्ति आफै वादी भएर चलाउने फौजदारी मुद्दाहरू पनि हुन्छन्। त्यस्तै देवानी प्रकृतिका मुद्दाहरू व्यक्ति आफैले चलाउँछ। ती मुद्दाहरू चाहिँ व्यक्तिले चाहेमा फिर्ता लिन सक्छ, तर सरकारले चलाउने मुद्दामा यो बहुविवाह मुद्दा पनि भएकोले यस्तो मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन। अर्को प्रश्न छ, श्रीमती अर्कैसँग गएपछि मैले पनि बिहे गरेँ, अहिले चाहिँ उसले डिभोर्स मागेछ। मैले डिभोर्स गर्न नमाने के उसले डिभोर्स केस गर्न सक्छ भनेर सोध्नु भएको छ। सामान्यतया के हुन्छ भने श्रीमतीले अर्को बिहे गरेर गएको अवस्थामा पहिलो श्रीमानसँग स्वतः सम्बन्ध विच्छेद भएको अवस्था हो।
तर स्वतः सम्बन्ध विच्छेद भएको व्यवहारमा देखिए पनि कागजमा चाहिँ तपाईँहरूको बिहे कायम रहेकै हुनसक्छ। त्यो अवस्थामा वडा कार्यालयले चाहिँ अर्को बिहे गर्दाखेरि दर्ता नगरिदिने समस्या देखिएको छ। अब त्यो अवस्थामा चाहिँ वडा कार्यालयले तपाईँले पहिलो बिहे चाहिँ सम्बन्ध विच्छेद गरेको कागज लिएर आउनुहोस् भन्ने गर्छ। अब त्यसैले गर्दाखेरि होला उहाँले पनि सम्बन्ध विच्छेदको मुद्दा हालेको, हैन, हाल्छु भनेको। अब तपाईँले चाहिँ अर्को बिहे गर्नु पर्दैन? तपाईँलाई चाहिँ डिभोर्स चाहिएको छैन कि तपाईँको चाहिँ दर्ता भइसक्यो अर्को विवाह? तपाईँलाई पनि चाहिने हो, उहाँलाई पनि चाहिने हो। त्यस हुनाले उहाँले डिभोर्स केस गर्नुभयो भनेदेखि तपाईँले पनि म पनि तयार छु भन्न सक्नुहुन्छ। त्यसो भयो भने छिटो पनि हुन्छ। उहाँले र तपाईँले सहमतिमा सम्बन्ध विच्छेदको चाहिँ मिलापत्रको कागज, सम्बन्ध विच्छेद गर्ने गरी मिलापत्र हुन्छ क्या, जोडिने गरी मात्रै मिलापत्र होइन, छुट्टिने गरी पनि मिलापत्र हुन्छ। त्यस्तो गर्नुभयो भने तपाईँलाई पनि सहज हुन्छ, उहाँलाई पनि सहज हुनसक्छ। उहाँले केस फाइल गर्न सक्नुहुन्छ। तपाईँले जुन प्रश्न राख्नुभयो केस गर्न, डिभोर्स केस गर्न सक्छ भनेर गर्न सक्नुहुन्छ। बिहे दर्ता कायमै होला, हैन। उहाँले अर्को बिहे गरेर गए पनि पहिलो बिहे दर्ता कायम रहेको अवस्थामा त्यही देखाएर चाहिँ उहाँले मुद्दा गर्न सक्नुहुन्छ। अर्को प्रश्न छ, सर मेरो बिहे गरेको 7 वर्ष भयो, म कान्छी हो, मेरो बुढाको अर्को बुढी नि रहेछ, मैले पछि थाहा भयो र मलाई सधैँ टर्चर गर्नुहुन्छ, मुद्दा हालिदिन्छु भनेर सर अब मुद्दा लाग्छ र बहु बिहेको भनेर सोध्नु भएको छ। अब तपाईँले बिहे गरेको 7 वर्ष भयो, तपाईँ कान्छी हुनुहुँदो रहेछ भने तपाईँले थाहा पाउनु भएन, भर्खर थाहा पाउनुभयो, अर्थात् बिहे पछाडि थाहा पाउनुभयो भने जेठीले बहुविवाहको मुद्दा त हाल्न सक्नुहुन्छ। 7 वर्ष हुँदैमा चाहिँ बहुविवाहको मुद्दा नलाग्ने भन्ने हुँदैन। सामान्यतः के हुन्छ भने प्रहरीले जानकारी पाएपछि त्यसको हदम्याद सुरु हुन्छ। अब तपाईँहरूको बिचमा चाहिँ मनमुटाव भएको थियो, मुद्दा हालिदिन्छु भनेर प्रहरीसँग लगेर मिलेर बस्ने सहमति भएको छ भने प्रहरीले थाहा पाइसक्यो, त्यस पछाडि चाहिँ मुद्दा नलाग्न सक्छ। नत्र थाहा नपाएको अवस्थामा चाहिँ प्रहरीले जहिले थाहा पाउँछ, मुद्दा चलाउने निकाय प्रहरी हो, उसले जहिले थाहा पाउँछ तहिले हदम्याद सुरु हुन्छ। तर तपाईँलाई सजाय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँलाई दोस्रो विवाह गर्दाखेरि चाहिँ तपाईँको श्रीमानको पहिलो विवाह भइसकेको थियो भन्ने कुरा थाहा थिएन भनेर तपाईँले प्रमाणित गर्न सक्नुभयो भनेदेखि तपाईँलाई सजाय नहुन सक्छ। किनभने तपाईँले थाहा नपाइकन भएको अपराध जस्तो देखिन्छ यसमा। किनभने अब तपाईँको श्रीमानले मैले बिहे गरेको छैन भन्नुभयो, अनि तपाईँले पनि विश्वास गर्नुभयो, अनि बिहे गरेर आइसक्नुभयो, आइसकेपछि मात्रै तपाईँलाई थाहा भयो। त्यस्तो परिस्थिति हुनसक्छ नि। त्यस्तो यदि हो भनेदेखि तपाईँलाई सजाय नहुन सक्छ। तर बहुविवाहको केस लाग्छ लाग्दैन भन्ने प्रश्नमा चाहिँ लाग्न सक्छ। किनभने प्रहरीमा यसअगाडि तपाईँको सौता जो जेठी हुनुहुन्छ उहाँले उजुरी गरेको देखिन्छ कि देखिँदैन। उजुरी गरेर कहिलेकाहीँ के हुन्छ भने व्यवहारिकता हेरेर चाहिँ गाउँघरमा प्रहरीकोमा पनि अब मिलेर बस्ने मिलाउने भन्ने चलन छ। किनभने पुरानो कानुनअनुसार चाहिँ उजुरी नपरेको अवस्थामा अर्थात् जाहेरी दर्ता नभएको अवस्थामा चाहिँ त्यो पहिलो बिहे दोस्रो बिहे कायम रहने अवस्था थियो। अहिले पनि कतिपय नेताजीहरूको चाहिँ दुईटै श्रीमतीहरू देख्न सकिन्छ। त्यतिखेर कानुनअनुसार उहाँहरूले बिहे गर्नुभएको हो, होइन। त्यतिखेर अब उजुरी नपरेको अवस्थामा वैध नै हुन्थ्यो। तपाईँको केसमा पनि त्यही हुनसक्छ। तर उजुरी परेमा दुःख त पाउनुहुन्छ। प्रहरीले अनुसन्धान गर्छ र मुद्दा अगाडि बढाउन सक्छ। अर्को प्रश्न छ, सर मैले कान्छी श्रीमती लिएको 9 वर्ष भयो, जेठी र कान्छी मिलेर बस्ने भन्छ, के यसमा केही समस्या छ भनेर सोध्नुभएको छ। मैले अघिल्लो प्रश्नमै तपाईँको प्रश्नको पनि उत्तर दिइसकेको अवस्था हो।
9 वर्ष भइसकेको छ तपाईँको भनेदेखि यो मुलुकी देवानी संहिता 2074 चाहिँ जुन 75 भदौ 1 देखि कार्यान्वयनमा आयो त्योभन्दा अगाडि नै तपाईँले बिहे गर्नुभएको हो र तपाईँको जेठी कान्छी श्रीमती मिलेर बस्नु भएको हो। 9 वर्ष अगाडि भनेको त 70 तिरै बिहे गरेको देखिन्छ। त्यतिखेरै बिहे गरेको र मिलेर बस्नु भएको छ भने अहिलेसम्म उजुरी परेन र अझै मिलेर बस्नुभयो भने त्यसमा कुनै समस्या हुँदैन, कसैले पनि त्यसमा अवरोध गर्दैन, वैधता त्यतिखेर बिहेले पाउँछ। त्यस्तै खालको अर्को प्रश्न छ, सर मेरो बुढीले नै मलाई अर्को बिहे गर्ने सुझाव दिँदा मैले के गर्नुपर्छ प्लिज भनिदिनु पर्यो भनेर सोध्नु भएको छ। तपाईँको श्रीमतीले नै अर्को बिहे गर्न सुझाव दिँदैमा तपाईँले के गर्नुपर्छ भनेर मलाई प्रश्न राख्ने हो र? कसैले सुझाव दियो भने मलाई के गर्न रहर लाग्यो के गर्ने भन्न खोज्नु भएको कि के त? सुझाव दिँदैमा तपाईँले बिहे गर्न पाउनुहुन्न। तपाईँलाई सुझाव दिएको भनेदेखि उहाँले के अंश लिएर छुट्टै बसेको हुनु पर्यो, उहाँले कि सम्बन्ध विच्छेद गरेको हुनु पर्यो। यो दुईटै कन्डिसन विद्यमान छैन भनेदेखि तपाईँले अर्को बिहे गर्न सक्नुहुन्न। तपाईँको जेठी श्रीमतीले नै फेरि तपाईँको विरुद्ध बहुविवाहमा उजुरी गरेर तपाईँलाई सजाय पनि गराउन सक्नुहुन्छ। तपाईँको दोस्रो विवाह चाहिँ कायम नरहन पनि सक्छ। त्यसो हुनाले तपाईँले उहाँले उकास्दैमा दोस्रो विवाह नगर्नुहोस्। उहाँले तपाईँलाई अर्को विवाह गरेको देख्न चाहनु भएको हो भने उहाँले कि अंश लिएर छुट्टै बसेको हुनु पर्यो कि सम्बन्ध विच्छेद गरेको हुनु पर्यो। त्यो दुवै अवस्था विद्यमान छैन भने तपाईँ अगाडि नबढ्नु नै राम्रो हुन्छ। यहाँ अर्को प्रश्न छ, ससुराले ज्वाइँलाई बकस गरिदिएको सम्पत्तिमा ज्वाइँको दाजुभाइको अंश लाग्छ कि लाग्दैन सर भनेर सोध्नु भएको छ। अब कुन सम्पत्ति अंश भाग लाग्छ कुन लाग्दैन भन्ने कुरा अलिकति सोच्नुपर्ने हुन्छ। अब तपाईँको कुनै व्यक्तिले निजी आर्जन गर्न सक्छ। निजी आर्जन भनेको चाहिँ पेन्सन, उपदान, सञ्चय कोष, रोयल्टीहरूबाट प्राप्त, जस्तो कसैले गीत गाएर एल्बमहरू बेच्यो, किताबहरू लेखेर बेच्यो, त्यसबाट प्राप्त हुने सम्पत्ति चाहिँ त्यो निजी आर्जन हुन्छ। अब बकसपत्र पनि त्यही अन्तर्गत पर्यो। अब जस्तो महिलाको हकमा त दाइजो पेवा भनेको माइतीले दिएको दाइजो र घरका मान्छेहरूले खुसी भएर दिएको पेवा समेत चाहिँ निजी आर्जन हुन्छ। त्यो निजी आर्जन चाहिँ बन्डा लाग्दैन। अब यहाँ ससुराले ज्वाइँलाई दिएको बकसपत्र चाहिँ उसको निजी आर्जन भयो, त्यो चाहिँ दाजुभाइ बिच चाहिँ भाग लागेन। तर छोराछोरीलाई भाग लाग्छ नि। फेरि बाउ आमाले जसरी पनि आर्जन गरेको सम्पत्ति त्यो चाहिँ छोराछोरीको लागि पैतृक सम्पत्ति हुन्छ। त्यस्तो पैतृक सम्पत्ति चाहिँ छोराछोरीलाई भाग लाग्छ। अब यहाँ तपाईँले भनेको दाजुभाइलाई भाग लाग्छ लाग्दैन भनेर सोध्नु भएको छ, त्यो चाहिँ लाग्दैन। अब अर्को प्रश्न छ, बाउन्स गरेको चेक छ भने कति वर्षसम्म मुद्दा गर्न मिल्छ भनेर सोध्नु भएको छ। चेक बाउन्स गरिसकेपछि तपाईँले दुई थरी मुद्दा गर्न सक्नुहुन्छ। एउटा चाहिँ ब्याङ्किङ कसुर अन्तर्गत प्रहरीमा जाहेरी दिन सक्नुहुन्छ। प्रहरीले आफै अनुसन्धान गरेर मुद्दा अगाडि बढाउँछ र उच्च अदालतमा मुद्दा दर्ता गर्छ। अब त्यो ब्याङ्किङ कसुर अन्तर्गत चल्ने मुद्दा चाहिँ तपाईँले चेक बाउन्स गरेको 1 वर्षभित्र जाहेरी दिइसक्नु पर्यो। त्यो बिचमै अदालतले मुद्दा अगाडि प्रहरीले चाहिँ अनुसन्धान गरेर सरकारी वकिल कार्यालय मार्फत मुद्दा अगाडि बढाइसकेको अवस्था हुनु पर्यो। तर अर्को खालको मुद्दा चाहिँ तपाईँ आफै जिल्ला अदालतमा चलाउन सक्नुहुन्छ। त्यो मुद्दा चाहिँ व्यक्तिवादी फौजदारी हुन्छ। त्यो चाहिँ विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत चाहिँ तपाईँले मुद्दा चलाउन सक्नुहुन्छ। त्यस्तो मुद्दा चाहिँ तपाईँले चेक बाउन्स गरेको 5 वर्षभित्र चलाउन सक्नुहुन्छ। तपाईँले जिल्ला अदालतमा आफैले कुनै कानुन व्यवसाय मार्फत फिराद तयार गरेर दर्ता गर्न सक्नुहुन्छ। अर्को प्रश्न छ, सर मलाई 5 लाखको चेक 3 महिना ब्याक डेटमा काटेको छ, कुन डेट मान्ने? जुन दिन मलाई चेक दिएको डेट हो कि ब्याक डेटको मितिमा हो बुझिन भनेर सोध्नु भएको छ। तपाईँको चेक
कुन मितिमा हो त्यो मितिले मात्रै तपाईँले चेक दिएको भनेर तपाईँले थाहा पाउनुहुन्छ। तपाईँले नत्र कसरी थाहा हुन्छ र तपाईँलाई कुन मितिमा चेक दिएको भनेर अरू थाहा हुने अरू आधार त छैनन्। जे लिखित छ त्यही लिखित नै मुख्य आधार हो। त्यस हुनाले चेकमा जुन मिति लेखेको छ त्यो मितिबाट तपाईँको चाहिँ चेकको मिति गणना हुन्छ। अर्को प्रश्न छ, मैले चेक समयमा बाउन्स गराएको र ब्ल्याकलिस्टमा पनि राखेँ तर ऊ भागेर हङकङ गएछ, हिजो अब मैले के गरौँ, के उपाय प्लिज भन्नुभएको छ। चेक बाउन्स जसको गर्नुभयो, जसले तपाईँलाई भुक्तानी तिर्नुपर्ने थियो, त्यो व्यक्ति भागेर जहाँ गए पनि उसको नेपालमा सम्पत्ति छ भने तपाईँले असुल उपर गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले उसको घर ठेगानामा चाहिँ उल्लेख गरेर मुद्दा दिन सक्नुहुन्छ। मुद्दा दिएपछि अदालतले उसलाई चाहिँ म्याद काट्छ। त्यो म्यादमा ऊ प्रत्युत्तर दिन आउनु पर्यो। उसको घरमा त्यो सूचना टाँस हुनसक्छ। ऊ फेलै परेन भने पनि पत्रिकामा सूचना गरेर पनि म्याद तामेल गर्न सकिन्छ। त्यस पछाडि अदालतले दिएको समयभित्र ऊ चाहिँ प्रत्युत्तर लिएर आउनु पर्यो। नआयो भनेदेखि अदालतले प्रमाण बुझेर तपाईँको डकुमेन्टहरू हेरेर एकतर्फी रूपमा तपाईँलाई त्यो चेक बराबरको रकम दिलाइ भराइदिने भनेर अदालतले आदेश गर्छ। तपाईँले उसको सम्पत्ति देखाएर ल्याएर तपाईँले अदालतमा चाहिँ रकम भराउन लगाउन सक्नुहुन्छ। अब उसको सम्पत्ति नै केही छैन भने चाहिँ ऊ हङकङ गयो भनेदेखि, उतै बस्यो भनेदेखि नआउन्जेलसम्मलाई तपाईँले उसबाट चाहिँ रकम दिलाइ भराइ लिन चाहिँ अलिकति गाह्रो हुन्छ। तर मुद्दै गर्नको लागि तपाईँलाई चाहिँ ऊ यहाँ नभए पनि रोकिँदैन। दर्शकवृन्द, आजलाई कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। अर्थसंसार.com लाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरूलाई कानुन सम्बन्धी केही समस्या परेको छ, केही जिज्ञासाहरू छन् यहाँका भनेदेखि हामीलाई सोध्न नबिर्सनुहोला। आजलाई क्यामेरामा सुजी बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Fortin. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner Emperor Education Network.